ध्यान योग विधिबाट आसन स्थिर भएपछि ज्ञानेन्द्रिय समेटेर रोक्नुपर्छ सबै गति। अति सुन्दर विधि छ। सबैभन्दा पहिला ध्यान योग विधि। ध्यान योग भनेको के हो? हामी जे अनुभव गर्छौं त्यसमा ध्यान जोड्नु ध्यान योग हो। म काम गरिरहेको छु, मेरो कर्ममा ध्यान। म केही सोचिरहेको छु, सोचमा ध्यान। केही बोलिरहेको छु, बोल्नमा ध्यान। हिँडिरहेको छु, हिँड्नमा ध्यान। खाइरहेको छु, खानामा ध्यान। सुनिरहेको छु, सुन्नमा ध्यान। जे म गरिरहेको छु क्रिया, त्यसमा ध्यान जोड्नु ध्यान योग हो। होसलाई जोड्नु, सजगतालाई जोड्नु। जे गरे पनि सजग भएर गर्छु। यो सजगता छ भने आसन स्थिर हुन्छ। आसन स्थिर गर्नको लागि सजगता चाहिन्छ। त्यसकारण यहाँ के भनियो? ध्यान योग विधिबाट आसन स्थिर भएपछि भनियो। ध्यान योगको अभ्यास गरेपछि मात्रै आसन स्थिर हुन्छ र ध्यान योगको अभ्यास गर्ने विधि हुन्छ, तरिका हुन्छ। त्यत्तिकै ध्यान योग बन्दैन, सजगता बन्दैन। त्यसका लागि विशेष प्रकारका विधिहरू बनाइएका हुन्छन् र योभन्दा अगाडिका सूत्रहरूमा ध्यान योग कसरी गर्ने अथवा सजगताका सूत्रहरू धेरै छन्। हामीले कसरी ध्यान योग गर्ने यो जानिसकेका छौँ। सजगतापूर्वक कसरी काम गर्नुपर्छ, तरिकाहरू के हुन सक्छन्, यसैमा हामी यो ध्यान विज्ञानमा धेरै प्रयोग गर्दै आएका छौँ, सिक्दै आएका छौँ। त्यसैले अब हामीलाई सहज हुन्छ, सजिलो हुन्छ। ध्यान योग विधिबाट यो विधिलाई प्रयोग गरेर आसन स्थिर गर्नुपर्छ। आसन स्थिर भनेको चाहिँ के हो फेरि? म जहाँ बसेको छु, जुन स्थितिमा म छु, त्यही स्थितिमा स्थिरता चाहिन्छ अथवा स्थिरताको अभ्यास गर्नुपर्छ। बसेको छु, बसेको ठाउँमा स्थिर। उभिएको छु, उभिनुमा स्थिर। त्यो भन्दा पनि महत्त्वपूर्ण, जे गरिरहेको छु गराइमा स्थिर। अब यो गराइमा स्थिर भन्दा अचम्म लाग्छ। काम गरेको ठाउँमा पनि कहीँ स्थिर हुन्छ र त्यहाँ त चलायमान हुन सक्छ? प्रश्न आउला मनमा, होइन। हरेक क्रियाभित्र स्थिरता हुन्छ। मैले हात उठाएँ, उठाउँदाखेरि मेरो आफ्नो शक्तिलाई लगाएँ। मैले यसरी उठाएँ, कहाँसम्म उठाउने मेरो खुसी, टक्कै त्यही पोइन्ट। त्यहाँबाट कति झार्ने मेरो खुसी, कहाँ कसरी लैजाने, कुन गतिमा तल लैजाने, कुन गतिमा माथि लिएर आउने, पुरै यो गति, तल माथि हात जाने गति मेरो नियन्त्रणमा छ। 100% नियन्त्रणमा छ भने यो आसन स्थिर भयो। आसनको अर्थ चुपो लागेर बसिरहेको छु त्यहाँ मात्रै स्थिरता होइन, मेरा हरेक क्रियाकलापमा स्थिरता खोज्नुपर्छ। त्यसलाई आसन, स्थिर आसन भनिन्छ। हामी कुनै काम गर्दैछौँ भने कामको सुरुवातमा, काम सुरु गर्दा र रोक्दाखेरि हामी अलिकति सजग हुन्छौँ, स्थिरताको अभ्यास गर्छौँ, तर बिचमा हामी छोडिदिन्छौँ। त्यहाँ हाम्रो जीवन ऊर्जा लाग्दैन। त्यो ऊर्जाले काम गरिरहेकै हुँदैन। त्यसकारण यहाँ आसनलाई स्थिर गर्नुपर्छ। मैले जे गरिरहेको छु
मेरो पुरै गराइ नियन्त्रणमा। मैले खुट्टाको पाइला कहीँ चालेको छु भने पुरा मेरो नियन्त्रणमा होस्। जो व्यक्ति आफ्ना अङ्गलाई नियन्त्रित राखेर क्रिया गर्छ कहिल्यै गल्ती हुँदैन, कहीँ समस्या हुँदैन। हामी जे गर्छौँ बेहोसीमा गर्छौँ, गरेका छौँ होसै छैन। होस नै छैन भनेपछि नियन्त्रणको त कहाँ हो कुरै रहेन। पुरा नियन्त्रण आफ्नो। कसको नियन्त्रण? मेरो नियन्त्रण। मैले गर्दैछु। मेरो हात मैले चलाएको, खुट्टा मैले चलाएको, म हिँडेको, म बोलेको पुरै मेरो नियन्त्रणमा होस्। त्यसलाई आसन स्थिर भनिन्छ, स्थिर आसन भनिन्छ। पहिला सुरु त ध्यान योग भएन भने आसन स्थिर हुँदैन। ध्यान योगको प्रयोग गरेपछि, त्यो विधिलाई प्रयोग गरेपछि मात्रै हाम्रो आसन स्थिर हुन्छ। चाहे केही क्रिया गर्दाखेरि, काम गर्दाखेरि होस् या स्थिर बस्दाखेरि होस्, पुरै अङ्ग मेरो नियन्त्रणमा हुनुपर्छ। मैले सन्तुलनमा राख्नुपर्छ मेरा अङ्गहरूलाई। एक अङ्ग मेरो नियन्त्रणमा छ, सन्तुलनमा छ। सजग हुने, आफ्नो नियन्त्रण नगुमाउने। हामीले त मनमाथिको नियन्त्रण पनि गुमायौँ, शरीरमाथिको नियन्त्रण पनि गुमायौँ। कहीँ कसैमा नियन्त्रण छैन। न इच्छामा नियन्त्रण छ, न विचारमा नियन्त्रण छ, न इन्द्रियमा नियन्त्रण छ। जहाँ जे मन लाग्यो त्यही गर्यो तुरुन्तै। पूर्व जान हिँड्या मान्छे पश्चिममा भेटिन्छ। कतिखेर परिवर्तन हुन्छ थाहै छैन मान्छे। किन त्यस्तो हुन्छ? आफ्नो नियन्त्रणमा छैन मान्छे। हरेक कुरालाई आफ्नो नियन्त्रणमा ल्याउनुपर्छ। त्यसको लागि कहाँबाट अभ्यास सुरु गर्नुपर्छ? शरीरबाट। शरीरलाई पहिला नियन्त्रण गर्ने, चाहे क्रिया गर्दाखेरि होस् या स्थिर हुँदाखेरि। पहिलो काम त्यो पनि ध्यान योग विधिबाट। ध्यान योग विधिबाट आसन स्थिर भएपछि आफ्नो आसनलाई स्थिर बनाउने, शरीरलाई नियन्त्रणमा राख्ने। यति गरेपछि दोस्रो काम, ज्ञानेन्द्रिय समेटेर रोक्नुपर्छ सबै गति। अब हाम्रा ज्ञानेन्द्रियहरू छन् 5वटा ज्ञानेन्द्रिय। हाम्रो स्पर्शको क्षमता, स्वाद लिने क्षमता, गन्ध लिने क्षमता, दृश्य हेर्ने दृष्टिको क्षमता, कान आवाज ध्वनि सुन्ने क्षमता। यी 5वटा ज्ञानेन्द्रियहरूलाई खिच्नुपर्छ आफ्नो जीवनी शक्तिले। खिचेर ल्याउने, समेट्ने, सबलाई छरिन नदिने, सबैलाई एक ठाउँमा समेट्ने। समेटिसकेपछि यिनीहरूको गति हुन्छ, गतिलाई रोक्नुपर्छ। त्यही हो ध्यानको अभ्यास। पुरै गति रोक्ने, जहाँको त्यही, जस्ताको तस्तै। मेरा इन्द्रियहरू एक ठाउँमा आउन्। अहिले जे छ, जस्तो छ, यतिखेर जे छ। एकछिन अगाडि के थियो त्यता होइन, एकछिन पछि के हुन्छ त्यसमा होइन। अहिले यतिखेर जे छ त्यसमा टक्क रोकिनुपर्छ। किनभने हाम्रा इन्द्रियहरूको गति छ, मनको गति छ, विचारको, इच्छाको गति छ। यसले त दौडाइ गर्छ। त्यसलाई रोक्नुपर्छ। यो रोक्ने अभ्यास नै ध्यान हो। जब व्यक्तिले आफ्ना ज्ञानेन्द्रियहरूलाई समेटेर सबै प्रकारका गतिलाई रोक्यो, व्यक्ति वर्तमानमा आयो, यो क्षणमा आयो, सत्यमा आयो। यो क्षण मात्रै सत्य हो। हिजो मरिसक्यो, भोलि आएकै छैन, जन्मिएकै छैन।
जो जन्मेकै छैन त्यो असत्य हो, जे मरिसक्यो त्यो पनि असत्य हो, अहिले छैन। यतिखेर जे छ त्यो सत्य हो। त्यो वर्तमानलाई, त्यो सत्यलाई अनुभव गर्नको लागि यी इन्द्रियका गतिहरूलाई त रोक्नै पर्छ, अरू उपाय छैन। जबसम्म इन्द्रिय गति रोक्दैनौँ तबसम्म ध्यानै हुँदैन। त्यसकारण यो सूत्र अत्यन्तै महत्त्वपूर्ण छ। पहिला बुझौँ, बुझेपछि प्रयोग गर्न सजिलो हुन्छ। पहिलो काम त ध्यान योगको विधिको अनुसरण गर्ने। ध्यान योगको विधिबाट आसनलाई स्थिर राख्ने। म जे गर्छु मेरो नियन्त्रणमा होस्, पुरा अङ्ग अङ्ग आफ्नो नियन्त्रणमा होस्, नियन्त्रित बनाएर काम गर्ने। अनि म उभिएको छु त्यसमा नियन्त्रण, बसेको छु बस्नुमा नियन्त्रण। आफै हामी त ध्यान गर्न यसरी बस्यो, बस्दाखेरि यसरी सिधा बस्या छ, एकछिनपछि ध्यान गर्दा गर्दै हुँदै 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 अगाडि झुक्दै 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 टाउको झुकिसक्छ, फेरि उठाएर सिधा गर, फेरि झुक्न थाल्छ। नियन्त्रण रत्ती पनि छैन। अब यहाँ कसरी ध्यान हुन्छ? अब मलाई ध्यान लागेन भनेर हुन्छ र? स्थिरता नै छैन। त्यो टक्क रोकिनुपर्छ। पहिला आसनलाई स्थिर बनाउने, त्यसपछिबाट मनलाई चञ्चल बनाउने हाम्रा ज्ञानेन्द्रियहरू हुन्। ज्ञानेन्द्रियहरूको कारणले मन चञ्चल हुन्छ, मनमा अस्थिरता उत्पन्न हुन्छ। ज्ञानेन्द्रियलाई पुरै समेटेर, आफू सजगतापूर्वक समेटेर सम्पूर्ण ज्ञानेन्द्रियका विचारका गतिहरूलाई रोक्ने, आफ्ना इच्छाका गतिहरूलाई रोक्ने, टक्क रोक्ने। जति बेर सकिन्छ ठिक छ, धेरै बेर सकिएन, 1 मिनेट सकियो काफी छ। आज 1 मिनेट हामीले रोक्न सक्यौँ भने भोलि 2 मिनेट होला, अर्को दिन 3 मिनेट, अर्को दिन 4 मिनेट। अभ्यास गर्दै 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 हामी घन्टौँ घन्टा त्यो स्थिरतामा रोकिन सक्छौँ। र जुन व्यक्तिले इन्द्रियको गतिलाई रोक्यो त्यो त परम पदमा प्रतिष्ठित भयो, परम आनन्दको अनुभव गर्छ, परम शान्तिको अनुभव गर्छ। यति गहिरो शान्ति कि कहिल्यै पनि त्यस्तो शान्तिको अनुभवै भएको थिएन। यस्तो आनन्द कि त्यस्तो आनन्द यो जगतमा कहिल्यै पाएकै थिएन। नयाँ प्रकारको अलौकिक शान्ति, अलौकिक आनन्दको अनुभव गर्छ, जसले सबै प्रकारका गति, भित्र चल्ने गतिहरूलाई रोकिदियो। यसको अभ्यास ध्यान योग विधिबाट आसन स्थिर भएपछि ज्ञानेन्द्रिय समेटेर रोक्नुपर्छ सबै गति।